तुम्मा अनि मेरो कोको किनभने उहाँहरू बित्नु भयो नि त के अरे 5-6 महिना अगाडि अनि त्यही भएर चाहिँ अनि फेरि रुन लाग्यो अब चाहिँ मारिदिन्छु नरोल ओइ अहिले म छोराले हल्का म्याक्स गर्ला त खालि पाली सरप्राइज स्वरूप नि हो F22 एकदम दामी छ. व्हाट्सअप गाइज, सो मेरो आजको भ्लगमा पनि हाम्रो भ्लगमा पनि स्वागत छ हजुरहरूलाई. अनि त्यसपछि तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा पनि देखिसक्नु भएको थियो बुढीको चाहिँ फोन बिग्रिसकेपछि रुएको एकदम गाह्रो भएको थियो माहौल. अनि त्यसपछि अनि किनभनेदेखि त्यसको रिजन चाहिँ एकदम आभास छ. पछि कालले भनिसकेपछि म पनि त्यति बेला पनि अलिकति स्याड भएको थिएँ. तुम्माको अनि अरू अरू फोटोहरू पनि थियो होइन के के थियो अहिले भन्नु होला नि त्यसको बारेमा. त्यसको बारेमा अलिकति भनिदिउँ न पहिला फोन हेरौँ न. सो अब के भन्छ भनेदेखि कालले फोन भनिरहेको थियो किनभने उसको फोन पनि थिएन. अगाडि मेरो फोन पनि एउटा सानो फोन थियो, त्यो फोन उसलाई चलाउनु दिइरहेको थियो तर त्यसको स्क्रिनहरू त्यसको पनि सबै ड्याङडुङ गएको थियो. अनि त्यसपछि अनि सरप्राइज दिनु पऱ्यो भनेर सोचिरहेको थिएँ. तर सरप्राइज भन्दा पनि उसलाई अब अलिकति राम्रो लाग्ने मनपर्ने खालको फोन चाहिँ किनिदिउँ भन्ने नि भयो. सरप्राइज भन्दा पनि एकचोटि किन्ने हो फोन. अनि त्यसपछि काललाई पनि लगेर आज कुन लाने भन्न ल तपाईँ भन्न न मलाई ल. अब बार बार फोनहरू भनेको कुरा किन्न पाइँदैन यही किन है. हुन्छ यो टच यसको टच भन्दा यसको टच चाहिँ मलाई मन पऱ्यो कि. ठिकै छ तर पनि स्मुथ डिस्प्ले क्वालिटी पनि फरक छ. सुपर एमलेटको त्यो नर्मल टिएप डिस्प्ले कम्पनी पनि सोरुम भयो हजुरको. पहिला हामीले चाहिँ एमआरपी राखेको हुन्छ, एमआरपीबाट 4% लेस दिन्थ्यो पहिला. अहिले के गरेको छ भने कम्पनीले त अनलाइनमा हालेको छ, एमआरपी चाहिँ 4% लेस गरेर एमपिआर राखेको कि नेट प्राइस राखिदियो. सहिलो भयो नि तपाईँलाई वारेन्टी कार्ड चाहिँ बनाउनु पऱ्यो थाहा पाउनु. ह्याप्पी हजुर राम्रो छ नि होइन. भाइको शुभ नाम विजय श्रेष्ठ. रुन्जी मान्छे ह्याप्पी छ है. खोइ एकचोटि मास्क खोला त. यस यस एकचोटि दिए जस्तो गरौँ त हल्का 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 मार्क्स खोला त खालि ल पाली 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 गुड गुड ओके ल हस् ल थ्याङ्क यू है त. थ्याङ्क यू बाई. सो गाइज अब फोन पनि हामीले लिइसकेका छौँ कालीको लागि. योभन्दा अगाडिको भिडियोमा पनि तपाईँले अलिकति देखिसक्नुभयो हल्का फोन किनेर यताउता सबै भिडियोहरू होइन. सो फाइनल्ली हामीले अफिसियल्ली रूपमा चाहिँ अब यो फोनलाई चाहिँ अनबक्स गर्न लागिरहेको छौँ. सरप्राइज स्वरूप नि हो. सो F22 एकदम दामी छ. के बोल्नु लाग्यो होइन मलाई चाहिँ किनभने स्यामसङ नै मनपर्छ नि त. त्यो अरू अब कि त अब आइफोनहरू पनि त्यस्तो धेरै अब चलाउनु मन लाग्दैन मलाई किनभने पहिल्यैदेखि मैले स्यामसङ चलाएर होला. अब अरू धेरै छ नि त के अरे रेडमी एमआईहरू केहरू त्यस्तै अब भिभोहरू त्योभन्दा चाहिँ मलाई स्यामसङ कम्पनीकै मनपर्ने भएको कारणले चाहिँ यही स्यामसङको लियो होइन. अनि फेरि त्यसमा पनि मलाई चाहिँ के त्यो महँगो महँगो फोनहरू चलायो भने यस्तै बिग्रिन्छ कि त हराउँछ होइन. अनि त्यही भएर चाहिँ खासै बरु
फोन मा आफुलाई आवश्यकता जस्तै अब सबै कुराहरु अब फोन आउने जाने अनि जस्ट भिडियो हेर्ने त्यति चाहिँ होस् त्यही भएको कारणले चाहिँ Samsung को फोन लिएको छौ हामीले चाहिँ कालीले अनि अझ मलाई चाहिँ के भनिरहेको थियो भनेदेखि 13-14,000 को मात्रै किन्ने भनेर भनिरहेको थियो तर अझै होस् अलिकति राम्रै I am going to go to Samsung. Yes. I'm going to get a new one. And you try and run a bit of a pinch. So, your phone go very much. What the hell? Take them dami like a malabani. Screen touch, take them smooth. You bohari launch walk on in Nepal. My bohari launch was the bar open. My phone, 30,000 on the tolaco. 20,000 भन्दा माथिको फोन किन्न पर्यो भने देखि चाहिँ तपाईहरुलाई यो फोन चाहिँ एकदमै सुइटेबल हुन्छ है किनभने देखि यसको फिचरको कुरा गर्न पर्दा खेरि यो ठ्याक्क 4GB RAM छ त्यसपछि अनि 64GB चाहिँ एक्सटर्नलमा पाउनु हुन्छ त्यो भनेको एकदम इनफ स्पेस हो सेल्फी हान्न त हाम्रो सो देख्न सक्नुहुन्छ यो म ठ्याक्कसँग यो आउँछ है गाइस Your time, I will leave a photo. It's called color or one is high. Color of cat Milano. You see, got in nine. A bit at I'm a little got on Milcenta. Original me got on. Ail original me, eh? King of you. Ismail. Ambo or two. Love photo, photo hit me along. See, egg them तिमी बोलिराख्छौ के अनि यसको सेल्फीमा पनि पोर्ट्रेट छ गाइस है एकदम दामी लाग्यो सो पोर्ट्रेटमा पनि तपाईलाई अप्सनहरु धेरै छ पोज खेर भइसक्यो कुरा कति साथे यस अनि त्यसपछि अनि यसको बेस्ट पार्ट भनेको चाहिँ मलाई एकदमै लागेको चाहिँ क्यामेरा चाहिँ एकदम दामी छ के गाइस है अब यसको चाहिँ वाइड एंगल चाहिँ यस्तो दामी रहेछ नि पूरा वाइड एंगल मा है गाइस कस्तो छ सब कुराहरु देखिने के सब कुराहरु क्यामेरा को त नो डाउट यस्तो दामी लाग्यो नि अनि यसको जुन फुल स्क्रीन ले पनि चलाउनको लागि एकदम स्मूथ तपाईहरु देख्न सक्नुहुन्छ क्या स्मूथ छ के वाओ कालीको फोन पनि आइसक्या छ अब त रुदैन हुने हैन रुदिना मस्ती पनि के रे रुदिना थियो होला हैन अब पहिला पहिला पनि मैले फोनहरु कति धेरै बिगारेको छु आफैले कहिले त्यो रिसमा पनि आफैले फोन फुटाको छु के अनि कति धेरै त्यो मेरो त्यो के रे मेमोरीहरु फर्मेटहरु भएको थियो के त्यो एसडी कार्डहरु त्यो हुँदाखेरि पनि म त्यो रुएको थिन हैन रुनु त रुदिना थिए अनि तर अब के रे कमेन्टमा एक कमेन्टहरु दियो सबैले राम्रो राम्रो भन्नु भएको छ त्यस्तो नराम्रो के पनि भन्नु भएको छैन तपाईहरुलाई सबैलाई त्यसको लागि चाहिँ थ्यांक यू सबै अ जे होस् हामीलाई हेर्नु हुने तपाईहरुको सबैको सोच चाहिँ पोजिटिभ रहेछ भन्ने कुरा चाहिँ बुझियो अनि एक दुई जनाले चाहिँ के रे
कसै कसै कसैले चाहिँ नाटक यहाँ त्यहाँ भन्नुभएको थियो त्यो ठिकै छ उहाँहरूको ठाउँमा भन्न त्यो स्वाभाविक हो मलाई पनि नाटकै लागेको थियो मैले तपाईँलाई भिडियो नहाल्नु नि भनेको थिएँ नि नहाल्नु लाज हुन्छ अब मान्छेले नराम्रो सोध्छ होला यहाँ त्यहाँ अब फोन बिग्रिँदा पनि रुने यस्तो उस्तो भन्छ होला भनेर तर मलाई चाहिँ के अरे यस्तो भएको थियो कि अब फेरि मेरो त्यहाँनिर कति भएको थियो भने त्यो फोन चलाएको धेरै भइसकेको थियो कि किन मनको व्यथाहरू त्यो फोन चलाएको पनि लगभग मैले 3-4 वर्षै भएको थियो नि त अनि 3-4 वर्षसम्मको त्यो मेमोरीहरू जुन मैले के अरे स्पेन्ड गरेको त्यो सबै टाइमहरू छ नि त अब हामी गएर अहिले पास्टमा त जान सकिँदैन नि त चाहेर पनि अनि त्यो कुराहरू चाहिँ मैले सबै फोनमा नै आफूलाई सेभ गरेर राखेको थिएँ कि अनि मेरो त्यो आफ्नो त्यो के अरे कति नोटहरू त्यो लेखेकोहरू के शब्दहरू त्यो शब्दहरू अब जति बेला फुर्छ त्यति बेला त लेख्ने हो होइन अब जहाँ जाँदा पनि कपी पेन डट बोकेर हिँडेर लेख्ने कुरा हुँदैन अनि कुनै कुनै कुराहरू फुरेको त्यो फोनमा लेखेर मैले कति धेरै नोटहरू बनाएको थिएँ कि अनि त्योहरू पनि थियो त्यो त ठिकै छ त्यसको त अब त्यो फेरि अब त्यस्तै केही भयो भने त्यो त लेखौँला होइन तर अब मेन चाहिँ मेरो ऊ थियो क्या अब त्यहाँ तुममा अनि मेरो कोको किनभने उहाँहरू बित्नु भयो नि त के अरे 5-6 महिना अगाडि अनि त्यही भएर चाहिँ अनि फेरि रुन लाग्यो अब चाहिँ मारिदिन्छु नरोला ओइ अहिले म छोराले नरो अनि बित्नु भएको थियो क्या अनि त्यो मैले अब क्यान्सरले बितेको हो नि त अनि उहाँलाई उपचार हस्पिटल लग्योदेखि लिएर सबै थियो नि त उपचारहरू गरेको त्यो अब कस्तो चित्त किनभनेदेखि एकदम धेरै कि तुम्मालाई तुम्मा चाहिँ मेरो आमा आमा जत्तिकै हो कि उहाँले जन्म त दिएन होइन तर हामीले आमालाई जति मान्छौँ नि होइन मेरो तुम्मा नै थियो नि त आमाभन्दा पनि धेरै माया कि तुम्मा नभएको भए सायद त्यस्तो धेरै कुराहरू चाहिँ म के अरे परिवारको कुरालाई लिएर चाहिँ कोही पनि स्ट्रङ हुन सक्दैन कि इमोसनल भइहाल्छ त्यो पनि अब गुमाएको कुरा हो नि त अब के अरे कति चैतमा बित्नु भएको होला तुम्मा अनि चैत वैशाख जेठ जेठमा फेरि मेरो कोको पनि बित्नु भयो क्या अब घरको एउटा पिलर सम्झिन्छ नि त बाजे कोको भनेको उहाँ अब कि त बाबुआमा नै हुन्छ कि त उहाँभन्दा माथिको बाजे बोजुनी हो नि त अनि त्यही भएर चाहिँ उहाँहरूसँगको त्यो भिडियो र उहाँहरू त रहनु भएन होइन उहाँहरूको लागि अब उहाँहरू छ थियो यस्तो थियो भनेर हेर्नको लागि त अब त्यहाँ भिडियोहरू थियो क्या मेरो अनि त्यो चाहिँ लस्ट भयो नि त अनि कतिले चाहिँ कमेन्टमा भन्नुभएको रहेछ के अरे कम्प्युटरमा लगाएर निकाल्नु मिल्छ नि भन्नुभएको छ अघि सोधेको हामीले के अरे ऊ डिस्प्ले नै फेर्नुपर्छ भने क्या अनि फेरि डिस्प्ले फेर्नलाई पनि कति 15,000 जति लाग्ने रहेछ फेरि किनभने त्यो फोन पुरानो भइसकेको थियो नि त 15,000 फेरि किन खर्च गर्ने पनि भयो अब फेरि यस्तो नि हुन्छ त्यो डिस्प्ले गइसकेकोहरू कति धेरै उडेको पनि छ क्या भिडियोहरू फेरि बनाएर डिस्प्ले त लगाउला लो 15,000 तिरेर अब भिडियो आउँथ्यो भने फेरि भरे उडेर गयो भने त्यो सबै ऊ नै भयो नि त त्यो 15,000 पनि खेर गयो अनि ठिकै छ अब होस् भनेर अनि मलाई चाहिँ त्यो त्यो कुराले चाहिँ एकदम धेरै उ गर्यो क्या अब त्यो मेमोरीहरू थियो नि त अनि मैले कति उ गरेर राखेको थिएँ क्या सबै कुराहरू डिलिट गरेर भए पनि त्यो उहाँहरूको भिडियो थियो फोटो थियो अनि त्यो कुराहरू कालीले यो कुराहरू चाहिँ याद नगरोस् भनेर अलिकति रमाइलो रमाइलोमा चाहिँ गरिरहेको हुन्छु त्यही भएर म चाहिँ अब बुढी रुँदाखेरि पनि खुब हाँसिरहेको छ भनेर तपाईँहरूले है कमेन्ट ठोक्नु भएको थियो तर त्यस्तो होइन किनभने उसलाई चाहिँ म चाहिँ अब उहाँले बुझ्नु भएको थियो नि त म किन रोएको जस्ट फोन मात्रै बिग्रेर रोएको हो म चाहिँ त्यस्तो लाग्छ नि त अब त्यसको मेन रिजन के हो भनेर अनि अब भनेर अलिकति अनि फेरि मैले चाहिँ के सोचेँ भने अब मैले चाहिँ अब डिपली नै गएर सोचेँ कि अब उहाँहरू पनि रहनु भएन उहाँहरूसँगको एउटा याद पनि रहेन है मैले चाहिँ गुमाउँदाखेरि सबै एकैचोटि गुमाएँ जस्तो लाग्यो क्या अनि त्यही भएर चाहिँ अब कस्तो मनलाई कन्ट्रोल गर्नै सकिनँ नि त अब आफ्नो आमा बाउ गुमाउँदाखेरि त अब कस्तो हुन्छ नि त मसन्त नि फेरि मलाई कस्तो जता अरू कुरा चाहिँ होइन फेरि उहाँहरूको कुरा गर्दा चाहिँ एकदम रुनु आउँछ नि त अनि ठिकै छ अब गइहाल्यो त्यो गयो सकियो होइन
पास्टमा जानुपर्ने सकिँदैन अब त्यो बिग्रिन्थ्यो नि क्या फोन एक दिन बिग्रिन्थ्यो नि अब त्यो सम्झनाहरू कुनै न कुनै दिन घुमेरै जान्थ्यो होइन अब गयो ठिकै छ केही छैन अब अगाडि के हुन्छ त्यसलाई सोचेर बिल्कुल बस्ने त्यही हो म अब त म चाहिँ हाँस्दा हाँस्दै पनि रुने मान्छे रुँदा रुँदै पनि हाँस्ने मान्छे हो क्या एक्ज्याक्टली अनि त्यही भएर अलिक धेरै रोइरहेको छ खालि अनि फेरि कस्तो के फर्काउनु परिरहेको हुन्छ फेरि म एकदम हाँसिराख्ने मान्छे है हँसाउनु मन लागिरहेको छ अनि त्यो कारणले गर्दाखेरि पनि एकदम बी पोजिटिभ किनभनेदेखि दुई दिनको जिन्दगी हो गाइज है किनभनेदेखि जति बाँचिन्छ हाँसौँ रमाउँ कसैको बारेमा नराम्रो नसोचौँ भन्ने नै हुन्छ अभियसली रूपमा होइन किनभनेदेखि हामीले अनि कतिले र एकजनाले चाहिँ यसो भन्नुभएको थियो कमेन्टमा होइन सबैले राम्रो भन्नुभएको छ के अरे यस्तो पनि भिडियो हाल्ने भनेर भन्नुभएको छ यो चाहिँ एउटा मेमोरी हो जस्तै अब हाम्रो के अरे हुन्छ नि त अब यो समयमा हामीले जुन जिरहेको छौँ त्यो एउटा प्लेटफर्म दिएको हो नि त युट्युबमा हाल्ने भोलि त अब बितेर गएपछि त यो जिन्दगी त हामी फेरि के अरे जिउँछौँ भन्न सकिँदैन नि त त्यसको लागि चाहिँ अब हामीले जे जे गऱ्यौँ के अरे कस्तो मोमेन्टहरू हामीले भोग्यौँ त्यो चाहिँ क्याप्चर गरेर हामीले हाल्ने हो क्या त्यो नै हो तपाईँहरू पनि हाल्नुहोस् हामी हेर्छौँ होइन यदि कसैले हेरेन भने पनि त्यो पछि गएर पुस्तौ पुस्ताले हाम्रो सन्तानहरूले अब यदि हाम्रो बाजेहरूको पालामा है अहिले त बाउहरूको पालामा त छ बनाएर हाल्यो भने तर हाम्रो बाजेदेखि अर्को बाजेसम्मको यो यस्तो खालको के अरे यो के भन्छ प्रविधिहरू भएको भए हामीले उहाँहरूलाई त देख्नु पाएन होइन तर उहाँहरूले बिताएको अहिले हामीले हेर्दाखेरि देख्न पाइन्थ्यो नि त पछि हाम्रो नाति पनाति सबैले हेर्दाखेरि यस्तो थियो है तिमीहरूको बाजे बज्यू अब हामी भइन्छ यस्तो थियो ए यस्तो हुनुहुन्थ्यो रहेछ यस्तो गर्नुहुन्थ्यो रहेछ भन्ने हुन्छ नि त त्यो भएर त्यसलाई चाहिँ नेगेटिभहरू यस्तो भिडियो हाल्ने उस्तो हाल्ने भनेर चाहिँ तपाईँहरू कसैले पनि नसोच्नुहोस् होइन सक्नुहुन्छ तपाईँहरू पनि हाल्नुहोस् एउटा एकदम राम्रो हो यो एउटा प्लेटफर्म जस्तै हो ब्लगहरू बनाएर हाल्ने भोलि बितेर जाँदा यो जुनी म जिउँछु भने अहिले हामीले 17-18 वर्ष 11-12 सात आठ वर्षको जिन्दगी अहिले जिउँछु भनेर जिँदैन नि त होइन त्यो बेलाको मोमेन्टहरू अनि यस्तो यस्तो पनि हामीले बिताएको थियौँ है भनेर चाहिँ सम्झिन सकिन्छ त्यसको लागि चाहिँ नेगेटिभ नसोच्नु होला मलाई चाहिँ त्यस्तो लाग्छ है मलाई अरूले बनाएर हाल्यो भने पनि ठ्याक्कै हालेको त्यो म भन्दिनँ म पनि उहाँहरूको हेरेर रमाइलो गर्छु र तपाईँहरू पनि सकभर सबैले बनाओस् एउटा आफ्नो मेमोरी बनाओस् जस्तो लाग्छ म अरूलाई पनि मेरो नानाहरूलाई साथीहरूलाई पनि बनाऊ न भिडियोहरू बनाऊ भनेर भनिरहेको हुन्छु क्या किनभने भोलि बितेर जाँदाखेरि हामीलाई पनि हेर्नुपछि हामी कति वर्षसम्म बाँचेला 50-60-70 त्योभन्दा कमै बाँचेला पनि बाँचेछ भने पनि एक वर्ष नै अब अहिले बिताएको हामीले एक वर्षपछि नै हेऱ्यौँ भने पनि है एक वर्ष अगाडि यस्तो थियो भन्ने हुन्छ नि त त्यही भएर चाहिँ अनि त्यस्तो लाग्छ क्या त्यो अनि भिडियोहरू यहाँ त्यहाँ यस्तो अब कतिले त खोइ के पनि भनिरहेको हुन्छ क्या त्यो न एक दुईजनाले भन्नुभएको हुन्छ सायद उहाँहरूले नबुझेर हो उहाँहरूले नबुझेर आफ्नो जिन्दगीलाई उहाँहरूले कसरी बिताउने त्यो नबुझेर हो होइन बुझ्नुभयो भने एकदम धेरै राम्रो हो यो कुराहरू पनि सबैले अब यसमै पनि होइन जस्तो अब युट्युबमा अगाडि अब जस्तो हुन्छ नि त्यो मोमेन्टहरूको यताउता पहिले नि युट्युबहरूमा चाहिँ हालिरहेको थियो भनेदेखि जस्तो मोबाइल भन्ने कुराहरू भनेको सेभ गरेको कुराहरू केही पनि रहन्न भन्ने कुरा हामीलाई पनि पाठ सिकाएको छ कि यदि त्यो फोटो भिडियोहरू युट्युबमा भइदिएको भए होइन जति वर्षसम्म भए पनि गुम्दैन थियो अनि यो भिडियो चाहिँ हामी मेन चाहिँ अब किन बनाउँदिनौँ थियो होला कसले फोन कसैले नकिनेको पनि होइन होइन सबैले किनेको छ तर अब त्यो एउटा म रुएको थिएँ उहाँले भिडियो बनाइहाल्नु भएछ किनभने अब हामी जे पनि ब्लगहरू बनाइराखेको हुन्छौँ त्यही भएर दिमागमा आएछ होइन तपाईँको बनाऊँ न त यो पनि अब एउटा रमाइलो पनि हुन्छ भन्ने सोचले होइन म रुइरहेको थिएँ सायद उसलाई पनि थाहा थिएन कि म किन रुएँ फोनै बिग्रेर रुएँ भन्ने भएको थियो होला तर अब मेरो अर्कै पीडा थियो त्यो मलाई मात्रै थाहा थियो अनि त्यस पछाडि अनि फेरि त्यो एउटा थोरै रिजनसहित अब म चाहिँ यसरी रुएको थिएँ अब कतिलाई यहाँ फोन बिग्रिँदा पनि किन रुइराख्नु अब सबैको बिग्रिन्छ नै भन्ने लाग्यो होला भनेर मैले चाहिँ अब एउटा रिजन यस्तो भएको थियो है मेरो त्यही भएर चाहिँ मैले रुएँ त्यहाँ भनेर चाहिँ त्यही कुराहरू पस्कनलाई चाहिँ अब भिडियो पनि बनाऊँ अनि फोन मैले नयाँ फोन पाएँ त्यो पनि जानकारी गराऊ भनेर अनि पछि म फोन बिग्रेर यसरी रुएको थिएँ अनि यस्तो फोन किनिदियो भनेर पछि हाम्रो छोरा
So sorry, किनभने त्यो फोन मैले चलाए 4 वर्ष जति चलाए होला मलाई त्यो अब चलाइराखन चलाइराख्नु मन पर्छ फोनहरु चेन्ज गरिराख्नु मन पर्दैन अब किन फोन नभरुमा खर्च गरिराख्ने हैन चाहिँ त कुरामा बाहेक भन्ने सोच भएर अब चलाइराखे त पहिला पहिलाको अब बुवाहरुले ल्याइदिनु भएको थियो अब आफैले त किनेको छैन फोन हैन कमाएर किनेको छैन अरुले नै ल्याइदिनु हुन्छ बुवाहरुले ल्याइदिएको फोन पनि मैले एकचोटी रिसले यस्तो हान्ने भएको त्यो फोन झ्रामझ्रुम गयो त्यति बेलाको मेमोरीहरु पनि गयो त्यो अगाडि फोटो खिचेकोहरु त्यसमा मलाई अब गुनासो थिएन अब गयो होसै त अब गइहाल्यो फोटो नाथ्यो खिचिएला नि त भन्ने सोच भएको थियो त्यति बेला अब म रुइन पनि केही पनि भएन बरु रिस उठ्यो के सबै गयो भनेर रिस उठ्यो त्यो के अनि कहिलेकाहीँ त मेमोरीको कुराहरू चाहिँ के हुन्छ भने मेमोरीहरू चाहिँ फर्मेट हुने हुँदोरहेछ क्या अलिक धेर भएपछि त्यहाँनिर के अरे भाइरस हुने के हुने अनि गर्दाखेरि फर्मेट माग्दो रहेछ क्या त्यो बेला पनि गर्नुपर्ने अवस्था आएर मैले धेरै गरेको पनि छु पहिला अब त्यस्तो हुन्छ तर योचोटि चाहिँ अनि कस्तो रिमा आयो त्यही हो त्यही हो तपाईँहरूले सम्झिसक्नु भयो है अनि अलिकति अब अहिलेसम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच कतिजनाले कतिसम्म हेर्नुभयो होइन अनि कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला फोन चाहिँ जोडिनु होला होइन एकदम धेरै अनि मेन स्पेसल्ली अनि 14,000 सब्सक्राइब हाम्रो क्रस गराइदिइसक्नु भएको छ अनि हाम्रो त्यो त्यो भिडियोमा रुएको भिडियो भयो भने 24,000 प्लसले 25,000 पुग्न पुगिसक्यो होइन त्यतिमा मध्ये सबैले कति राम्रो पोजिटिभ कमेन्टहरू गर्नुभयो कसैले आफ्नो वाइफ म जस्तै रुएको एकजनाले चाहिँ टिभी बेच्दिएको थिएँ अरे अनि टिभी बेच्दै दिनभरि रुएको अरे कतिले अब म पनि यस्तै रुएको थिएँहरू भन्नुभयो होइन सबैले कति राम्रो पोजिटिभ कमेन्टहरू के मलाई चाहिँ म के अरे प्रत्येक कमेन्ट हेर्थेँ कि एउटा थपिने बित्तिकै बा कसले नराम्रो भन्यो कि केही भन्यो कि भनेर के फेरि त्यो नराम्रो भन्ने पर्थ्यो अनि म गएर कति धेर हतार हतार हेर्थेँ कि म विशाल चौधरीको लागि भिडियोहरू बनाइरहेको हुन्छु भ्याउँदिनँ कमेन्टहरू हेर्न अनि उसको काम चाहिँ दिनभरि चाहिँ कमेन्ट मात्र हेर्ने हो कति राम्रो राम्रो कमेन्टहरू कति धेरै हँसाउने त्यसपछि अनिसँगै अनि अहिले विशाल राई हाम्रो ब्लगको चाहिँ ठ्याक्कै तपाईँहरूले एक वर्ष अगाडि हामीले लगाएको 7 महिना अगाडि होला है 7 महिना अगाडि लगाएको बर्थडेको बेलामा कालीकै बर्थडेको बेलामा चाहिँ मैले लगाएको थिएँ एउटा गाउँको भिडियो त्यो भिडियोलाई पनि यति धेरै मन पराइदिनु भयो नि होइन सो अब गाउँको भिडियो पनि यस्तो भन्नुभएको छ त्यो भिडियोमा चाहिँ सबैजनाले कुन ठाउँ हो के भन् अब यदि त्यहाँको दर्शकले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँ त्यहाँ सोध्नुहुने तपाईँहरूले त्यो गाउँको भिडियो हेर्नु भएको छ भने चाहिँ र त्यस पछाडि यो भिडियो हेर्नु भएको छ भने चाहिँ त्यो चाहिँ हाम्रो उता खोटाङ हो खोटाङ जिल्ला दिक्तेल बजार होइन खोटाङ जिल्ला दिप्रुङ चुइचुमा गाविस गाउँपालिका यामखा गाविस रातमाटा भनेर चाहिँ चिन्छ जे खोटाङको अनि खोटाङमा हुनुहुनेले पनि कुन गाउँ भनेर भन्नुहुन्छ भने चाहिँ यामखा हो होइन यामखा भनौँ न अनि अब अरू जिल्ला बाहिरको हुनुहुन्छ अरू जिल्लाको छ भने चाहिँ त्यो खोटाङ जिल्ला हो होइन खोटाङ जिल्लाको रातमाटा है र अहिले चाहिँ दिप्रुङ दिप्रुङ चुइचुमा गाउँपालिका यामखा गाविस अनि रातमाटा गाउँ त्यही हो तपाईँको उहाँको घर चाहिँ गाउँ चाहिँ मेरो चाहिँ छुट्टै छ सो गाइस थ्याङ्क यू सो मच अब यस्तो दामी फोन आएछ है यो साटुङ्गिया हो है आइफोनसँग कुन ठिक छ गाइस कुन लिने हो यही लिन्छु नि मेरो आफ्नो अब त म आइफोनै किनिमागिहाल्छु नि सो आइफोनको महत्त्व घट्दै घट्दै गएको छ अलिकति गाह्रो भइरहेछ सो थ्याङ्क यू सो मच गाइस अन्तिमसम्म हेरिदिनु भयो एकदम धेरै माया गरिरहनु भएको छ यसै गरी माया गरिदिनु होला अनि त्यसपछि अब भिडियोहरूको कुरा गर्नुपर्दाखेरि अब विशाल राई भ्लगहरूमा चाहिँ हामीले गाउँको भ्लगहरू पनि धेरै छ इनफ छ होइन त्यो भ्लगहरू पनि हामी कन्टिन्यू रूपमा चाहिँ अपडेटहरू गर्दै जानेछौँ त्यसलाई पनि हेरिदिनु होला त्यसपछि अनि हुन्छ नि कस्तो कस्तो भिडियोहरू ल्याउनुपर्छ आगामी दिनहरूमा च्यालेन्ज भिडियोहरू पनि मन पराइदिनु भएको छ उसै गरी अनि त्यसपछि अनि भ्लगिङहरूलाई पनि मन पराइदिइरहने भएको छ हरेक कुरालाई मन पराइदिनु भएको छ सबै जोडिनु होला तपाईँहरू होइन अब नराम्रो भिडियो यस्तो उस्तो हाल्यो भने चाहिँ नराम्रो नसोच्नु होला मैले अघि पनि भने तपाईँहरू पनि बनाउनुहोस् बरु मेरो पनि भिडियो हेर्नुहोस् भनेर हाम्रो कमेन्टमा लिङ्क पठाइदिनुहोस् हामी पनि हेर्छौँ सब्सक्राइब गरिदिन्छौँ होइन त्यही हो अब चाहिँ इन्ट गरौँ होला है अब इन्ट गरौँ सो वाच टाइम पनि अब धेरै नै भइसक्यो है थ्याङ्क यू सो मच गाइस बाई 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 बाई